everyone and namaste. मेरो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ. I just said welcome back to my channel in Nepali. So today I am making a skincare video finally, and in Nepali. I will show you my morning and nighttime skincare routine and what products do I use to keep my skin clean, moisturized, and lighten any pigmentations and dark acne spots and so on. Now talking about acne spots, in this video I'm partnering up with Skin Diva and I'm featuring their vitamin C serum, which is an infusion of 20% vitamin C and E plus folic acid serum, which is what I have been using for about a year, and my favorite hyaluronic acid serum. It is so hard to find good skincare products in Nepal, so in this video I'm sharing about these serums because I really love them, and it is available in Nepal and India as well. They are already available internationally, but in Nepal you can find them in Pretty Click store. This store is all over Nepal in 7 cities, and if you go in there to buy and mention my name or that you came by watching this video, then you will get a 15% off on Skin Diva products. And I won't get any commission from this because this is only for my subscribers. And for India, you can go to gdiipa.in and use the code DIIPA and also get 15% off. And wait up, my beauties from all over the world, you will also get 15% code, which is DIIPA again. Now I'll be talking in Nepali, but if there are any of you who could contribute an English translation, I will leave that open. I will follow you in my Instagram and I will give you a shout out as well. With that being said, let's start the video. तपाईको छाला राम्रोसँग टेक केयर गर्नु एकदमै इम्पोर्टेन्ट छ र एउटा राम्रो स्किन केयर रुटिन बिहान बेलुका फलो गर्नु पर्छ ल. अनि कति मान्छेले मलाई सोध्नुहुन्छ बिहान बेलुकै गर्नुपर्छ, एकचोटी गरे हुँदैन? इट्स लाइक तपाईले एकचोटी मात्र खाए हुन्छ जस्तो हो के. सो अब हामी हेरौं बिहानको स्किन केयर रुटिन. निन्द्रा लागेको एक्टिङ गरेको के. बिहान उठ्ने बित्तिकै हाम्रो छालामा अलिअलि तेल आएको हुन सक्छ. सो उठ्ने बित्तिकै तपाईको छाला एउटा जेन्टल फेस वाशले सफा गर्नुस्. मलाई यो वाला एकदमै मन पर्छ र यो नेपालमा पनि पाउँछ. एक्चुअली यो नेपालबाटै ल्याएको हो, मेरो भान्जाले नेपालबाट ल्याएको. त्यसपछि आयो टोनरको पालो. सेकेन्ड स्टेपमा तपाईले रोज वाटर युज गर्न सक्नुहुन्छ र मलाई चाहिँ यो स्किन डिभाको हाइड्रेटिङ एन्ड एन्टी एजिङ इन्फ्युजन स्प्रे युज गर्न मन पर्छ. अनि यसलाई कटन प्याडमा लिएर फेस सफा गर्नुस्. यो गर्नुको कारण तपाईको छालालाई मोइस्चराइजरको लागि प्रिपेयर गरेको हो. अनि आयो मेन इम्पोर्टेन्ट कुरा. हाम्रो छालामा कति धेरै सानो प्रब्लमहरू हुन्छ, जस्तै पिम्पलको स्कार्स, सन पिगमेन्टेशन्स, एज स्पट्स, अनि नेपालीमा के भन्छ यस्तोमा चाहिँ तिलकोटी और त्यही कालो कालो दागहरू हुन्छ नि. हामी धेरै जस्तो मान्छेकोमा यो प्रब्लम हुन्छ एज वी एज, तर यो प्रब्लमलाई बिस्तारै फिक्स गर्न पनि मिल्छ है. मेरो पनि पहिला कति पिम्पल्सहरू थियो र त्यो पिम्पल्सको दागहरूलाई हटाउनको लागि मैले भाइटामिन सी सेरम प्रयोग गर्न सुरु गरेँ. अनि अहिलेसम्म चाहिँ 4-5 वर्ष जति भयो भाइटामिन सी सेरम मेरो स्किन केयर रुटिनमा एड गरेको. अनि 1 वर्षभन्दा अलि धेरै भयो मैले स्किन डिभाको भाइटामिन सी सेरम युज गर्न सुरु गरेको. यो सेरमले मलाई एकदमै हेल्प गरेको छ र यो सेरम नेपालमा पनि पाउँछ. Yay! Finally a product जसले राम्रो काम गर्छ र नेपालमा पनि पाउँछ. अनि यो कहाँ पाउँछ भन्दा यो प्रिटी क्लिक भन्ने स्टोरमा पाउँछ, जुन चाहिँ नेपालको 7 वटा सिटिजहरुमा छ. त्यो मात्र नभएर
यदि तपाईले मेरो यो भिडियो हेरेर आउनु भएको हो भने तपाईलाई प्रिटी क्लिक स्टोरले 15% छुट दिनेछ र यसमा मैले केही पनि पाउँदिन यो डिस्काउन्ट मेरो सब्स्क्राइबरहरुको लागि मात्र हो अनि मेरो लागि चाहिँ यो भिडियो शेयर गरिदिनुस् ल भिटामिन सी चाहिँ सिट्रस फ्रुट्सहरुमा पाउँछ जसले छालालाई नेचुरली उज्यालो बनाउँछ र छालामा भएका दागहरु पनि बिस्तारै हटाउँछ अनि आयो मोइस्चराइजर को पालो छालालाई नरम बनाउनको लागि मोइस्चराइजर लगाउनु पर्छ अर्को वर्डमा यसलाई क्रीम भनेर चिनेको छौ तर यसलाई खासमा मोइस्चराइजर भन्छ अनि त्यसपछि तपाईले सनस्क्रिन लगाउनु पर्छ सनस्क्रिन नलगाई हिड्यो भने तपाईले भिटामिन सी लगाएर हिडेको केही मतलब हुँदैन धेरै जसो दागहरु घामको युभी रेजले गर्दा भएको हुन्छ सो सनस्क्रिन लगायो भने यसले हाम्रो छालालाई एउटा पर्दा जसरी घामको युभी रेजबाट बचाउँछ अनि अर्को इम्पोर्टेन्ट कुरा याद राख्नुस् हाम्रो नेपालको घामको किरण एकदमै कडा हुन्छ त्यही भएर स्किन छिटो ट्यान हुन्छ र दागहरु पनि छिटो आउँछ सो घाम लागे पनि बादल लागे पनि पानी परे पनि सनस्क्रिन लगाउन नबिर्सिनुहोस् अनि त्यसपछि बल्ल यदि मेकअप गर्नुहुन्छ भने मेकअप गर्न सुरु गर्न सक्नुहुन्छ अनि अब आयो बेलुकाको स्किन केयर रुटिन फरक धेरै छैन फरक यति मात्र हो कि तपाईले क्लेन्जिङमा डबल क्लेन्ज गर्नुपर्छ डबल क्लेन्ज मतलब दुई चोटी सफा गर्ने दिसभरिसम्म हाम्रो छालामा एकदमै धेरै धुलो मैलाहरु केहरु टाँसिएको हुन्छ जुन चाहिँ मेकअप भन्दा नि डेन्जरस हुन सक्छ डबल क्लेन्ज गर्नु एकदमै जरुरी छ तपाई सुरुमा क्लेन्जिङ वाटर या त क्लेन्जिङ मिल्क युज गरेर फेसलाई सफा गर्नुस् र त्यसपछि फेस वाश युज गरेर फेस सफा गर्नुस् अनि त्यसपछि टोनर अनि सिरम अनि मोइस्चराइजर अनि सिरममा आयो अर्को टाइपको सिरम जुन चाहिँ भनिन्छ हेलुरोनिक एसिड सिरम तपाईको छाला एकदमै ड्राई छ भने तपाईले दुवै युज गर्न सक्नुहुन्छ भिटामिन सी र हेलुरोनिक एसिड सिरम बिहान बेलुका जहिले गरे नि हुन्छ हेलुरोनिक एसिड सिरमले तपाईको छालालाई एकदमै धेरै पानी दिन्छ र छालालाई नरम बनाउँछ र यो पनि नेपालको प्रिटी क्लिक भन्ने स्टोरमा पाउँछ अनि त्यसपछि तपाई मोइस्चराइजर लगाउनुस् र बोनस टिप एलोभेरा जेल लगाएर सुत्यो भने बिहान उठ्दा तपाईको छाला एकदमै सफ्ट हुन्छ अनि यो हो बिहान बेलुकाको स्किन केयर रुटिनको स्टेप्सहरु जुन चाहिँ तपाईलाई जति नै अल्छी लागे पनि गर्नुपर्छ र स्किन केयर रुटिन केटाकेटी सबैले गर्न मिल्छ र टिनेजबाट नै सुरु गर्न सक्नुहुन्छ जस्तै 13 वर्षपछि तपाई स्किन केयर रुटिन सुरु गर्न सक्नुहुन्छ तपाईहरुले मलाई एभ्रीडे मेसेज गर्नुहुन्छ लाइक ब्ल्याक हेड कसरी हटाउने पिम्पल्स कसरी हटाउने दागहरु कसरी हटाउने भनेर तर यही हो तपाईको स्किनलाई मैले यो भिडियोमा एक्सप्लेन गरे जसरी टेक केयर गर्नुस् र तपाईको स्किन बिस्तारै राम्रो हुन्छ कुनै पनि स्किन प्रब्लम्स या त कुनै पनि प्रब्लम्स एउटा प्रोडक्ट लगाएर या त एउटा केही गरेर एकछिनमै सल्भ हुँदैन स्किन केयर रुटिनलाई तपाईको लाइफस्टाइलमा बिस्तारै इन्क्लुड गर्नुपर्छ है डिक्स्टर Alright everyone, thank you so much for watching अनि आशा छ तपाईलाई यो भिडियोबाट धेरै कुरा सिक्न पाउनु भयो अनि यो भिडियोलाई शेयर गरिदिनुस् र तपाईको साथीहरुलाई पनि छालाको राम्रोसँग टेक केयर गर्नुपर्छ भनेर भन्नुस् ल यति भन्दै म दिपा गुरुङ र मेरो पुच्चे चिवावा डेक्स्टर तपाईहरुबाट बिदा चाहन्छु धन्यवाद नमस्ते वाउ oh my god seriously oh my god मैले अस्ति नेपाली बोलेको भिडियोहरुमा तपाईं कोहीले बिल्ला गर्नुभयो नेपाली बोल्न नआए जस्तो भएन त्यही भएर मैले रेडियोमा जसरी टिभीमा जसरी बोल्ने प्र्याक्टिस गरेको ओके थ्यांक यू मेरो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद मन पर्यो भने लाइक गर्नुस् कमेन्ट गर्नुस् तल कस्तो लाग्यो भनेर अनि मेरो सानो पुच्चे कस्तो लाग्यो भनेर यो मेरो बेबी हो तर बेबी हैन ए बुढो मान्छे बुढो 6 वर्ष भइसक्यो यति सानोको सानो छ ग्यान्टे डेक्स्टर रहेछ सिट गुड बोय बाइ बाइ